विदेशीको लैलैमा लागेर इसारामा लागेर होइन तपाईँको चाहिँ राष्ट्रत्व फ्याल्ने काम गरेको हेर्नुहोस्, पाखा लगाउने काम गरेको हेर्नुहोस्, र नेपाली जनताले नचाहँदा नचाहँदै पनि नेपालमा राष्ट्रत्व फर्किन्छ हेर्नुहोस्, यो कुरो ढुक्क छ हेर्नुहोस्। तपाईँको राष्ट्रपतिले 2 अर्बको चाहिँ हेलिकप्टर चाहिने हेर्नुहोस् होइन, 18 करोडको चाहिँ गाडी चाहिने हेर्नुहोस्, मन्त्रीहरू हेर्नुहोस्, सांसदहरू हेर्नुहोस्, 50 लाखको गाडी चढेर 1 करोड गाडी चढेर हिँडिराखेका हुन्छन्। कारवाही गर्दा मलाई फरक पर्दैन हेर्नुहोस्, मैले के गरेको छु, मैले देश र श्रीपुजको लागि म जे गर्न पनि तयार छु हेर्नुहोस्। 2-4 दिन युट्युबमा आउनु मात्रै होइन हेर्नुहोस्, मेरो यो तपाईँको चाहिँ मिडियामा आउने मेरो सोख पनि होइन हेर्नुहोस्। हेरिन पनि खोजेको छ र तपाईँको विषयमा अलिकति दर्शकहरूले केही कुराहरू चाहेका पनि छन् बुझ्न, होइन अलिकति अलिक फरक तरिकाले म तपाईँसँग आज प्रस्तुत हुन चाहन्छु। राजाकै फोटो तपाईँले शरीरमा बोक्नुको उद्देश्य चाहिँ बोक्नुको यस्तो हो, राजाकै फोटो बोक्नुको उद्देश्य चाहिँ नेपालमा राजस्व अपरिहार्य छ हेर्नुहोस्, नेपालमा राजस्व चाहिन्छ हेर्नुहोस्। मलाई थाहा छ नि, हिजो राजस्व हटाउने तपाईँ हामी जनता होइन, यो विषयमा म तपाईँ तपाईँलाई थोरै सोध्छु होइन, र हामी बगेको खोला फर्केको आजसम्म सुनेका छैनौँ होइन, र त्यो गइसकेको अनि हामीले थुकेको थुक फेरि निल्न त असम्भव पनि छ, तर त्यसलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने कतिपय कुराहरू आउँछ होइन, त्यो परिस्थिति आउला, तर तपाईँले चाहिँ तपाईँ एउटा विचार बोकेर राजस्वस्थ चाहिँ फर्किनुपर्छ, त्यसका लागि म यो अभियानमा लागेको छु भन्नुभएको छ, असम्भव कुरा होइन। अनि यस्तो हेर्नुहोस्, नेपाली जनताले फ्यालेको हेरे हेर्नुहोस्, तपाईँले फ्याल्नुभयो होला त्यो आफ्नो आउँछ हेर्नुहोस्, म चाहिँ त्यो 65 आन्दोलनमा गएको पनि थिइनँ हेर्नुहोस् होइन, म सायद त्यो बेलामा तपाईँको चाहिँ हाम्रो फ्यामिली नै रोइरहेको थियो हेर्नुहोस् है, तपाईँको राज तपाईँले भन्नुभयो बगेको खोला फर्किँदैन, थुकेको दुध चाप्न मिल्दैन भन्ने कुराहरूमा हेर्नुहोस्, छोटाबाट भए पनि असल कुरा सिक्नै पर्छ हेर्नुहोस् है, होइन लिनै पर्छ हेर्नुहोस्, तर नालीमा फ्यालेको हिरा भयो भने टिप्नै पर्छ हेर्नुहोस् है, बुझ्नुभयो नि, तर नेपालमा राजस्वस्था नेपाली जनताले फ्यालेको होइन हेर्नुहोस् है, होइन नेपाली जनताले चाहेको पनि थिएन, हजुरले आम नेपाली जनताले गरेर सोध्न सक्नुहुन्छ, एउटा बाटा हिँडेको सर्वसाधारणले गरेर सोध्न सक्नुहुन्छ होइन, तपाईँले र जस्तै 65-60 जनआन्दोलन गरेका व्यक्तिले गरेर सोध्न सक्नुहुन्छ कि नेपालमा राजस्वता राजतन्त्र फ्याल्नेको लागि तपाईँले आन्दोलन गर्नुभएको हो त भन्नु सोध्नुहोस् होइन, यदि कोही कसै व्यक्तिले राजस्वता फ्याल्नको लागि हो भनेर भन्नुभयो भने त्यतिखेर म जवाफ तपाईँलाई अर्को अरू पनि जवाफ दिउँला हेर्नुहोस्। भनेको राजस्वताको अन्त्य चाहिँ जनताले गरेका होइन, नेतृत्वले गरेको भन्ने यस्तो हो, सीमित पार्टीका सीमित नेता भन्दाहरू होइन शीर्ष नेता भन्दाहरू विदेशीको लैलैमा लागेर इसारामा लागेर होइन तपाईँको चाहिँ राजस्वता फ्याल्ने काम गरेको हेर्नुहोस्, पाखा लगाउने काम गरेको हेर्नुहोस्, गणतन्त्र भित्राउन र क्रिस्चियनिटीहरू बढाउनको लागि हेर्नुहोस्, यो विदेशीको वर्षौँ अघिदेखिको चलखेल हेर्नुहोस्, त्यो नेपाली जनताले तपाईँको चाहिँ कुनै पार्टीका कार्यकर्ता पनि थिएनन् होला सायद, राजस्वता फ्याल्नुपर्छ हिन्दू तपाईँको चाहिँ हिन्दू अधिराज्य फ्याल्नुपर्छ होइन, अखण्ड नेपाललाई चाहिँ तपाईँको किता काट गरेर चाहिँ देशलाई चाहिँ संहितामा लानुपर्छ भन्नेमा कोही पनि थिएनन् होला। तर तपाईँहरू त असन्तुष्ट पनि हुनुहुन्थ्यो नि त बिचमा, राजतन्त्र आउँदाखेरि र राजसंस्थाको चाहिँ निरन्तरता प्राप्त भइरहँदा, त्यो 59 सालभन्दा अगाडिकै कुरा गरौँ न, जुन बेला राजाहरूको चाहिँ हत्याकाण्ड भयो होइन, दरबार हत्याकाण्डले अलिकति फरक रूप त लियो, त्यस बेला त तपाईँहरू असन्तुष्टै हुनुहुन्थ्यो नि राजाप्रति होइन। यस्तो म त सानै थिएँ हेर्नुहोस् त्यति बेलामा होइन, राजसंस्थाप्रति म चाहिँ कसैले कहिले पनि असन्तुष्ट छैन हेर्नुहोस् होइन, ठिक छ, तपाईँको राजा विद्यालय होइन हेर्नुहोस्, प्रधानध्यापक हुन्, प्रधानध्यापकको रिसले विद्यालय जलाउनु मूर्खता हो कि, बुझ्नु भने पुजारीको रिसले मठ मन्दिर चैत्य गुम्बा देवालय भत्काउनु मूर्खता हेर्नुहोस्, पुजारी फेर्ने हो होइन, मन्दिर जलाउने होइन नि त, म असन्तुष्ट राजतन्त्रप्रति होला त कोही कसैको हो हेर्नुहोस्, राजस्वताप्रति चाहिँ कोही पनि असन्तुष्ट छैन हेर्नुहोस्। तर अब यो असम्भव कुरा भयो, मैले किन असम्भव भन्दैछु भने हामीले कुनै चिजलाई त्यो नेतृत्वबाट टाढा फालिसकेपछि आज एउटा नयाँ धारमा देश बहकिरहेछ, नयाँ तरिकाले देश अगाडि लागिरहेछ, त्यो हिसाबले त अलिकति फरक पहिचान देशले बनाइरहँदा तपाईँ हामीले चाहिँ फेरि त्यही दिनमा त्यही क्षणमा फर्किनु त स्वाभाविक रूपमा ठिक होइन नि होइन, किनभने देशले परिवर्तन चाहेको छ होइन, यस्तो देशले परिवर्तन चाहेको छ म मान्छु हेर्नुहोस्, परिवर्तनको नाममा लुटतन्त्र मचाउनु त भएन नि होइन, देशको सार्वजनिक जग्गाहरू बेच्नु भएन हेर्नुहोस् होइन, तपाईँको चाहिँ भ्रष्टाचारको आवाज उठाउँछ, ठिक छ, भ्रष्टाचारको आवाज म सुन्नुहोस्, तपाईँको राजस्वस्थाको विषयमा भन्नु जोड्छु कि हजुरलाई हेर्नुहोस् है, तपाईँको राजस्वस्था चाहिँ राजतन्त्र खराब थियो होला, मैले अहिले पनि भने हेर्नुहोस्, तर राजस्वस्था खराब छैन कि होइन, तपाईँको ठिक छ, राजतन्त्र खराब भए राजस्वस्था चाहिँ खराब छैन हेर्नुहोस् होइन, तपाईँको राजस्वस्था ल्याउनलाई राजतन्त्र खराब भए भन्नुहुन्छ होइन, जुन फ्याँकिएका राजाको टाउको तपाईँको शरीरमा छ, यस्तो होइन, फ्याँकेको राजा मैले भने हेर्नुहोस् विधिवत रूपमा प्रक्रियागत रूपमा फ्यालिएको छैन कि, हिजोको दिनमा खुम्बादुर खड्का चिरञ्जीवी वागले जस्ता व्यक्तिहरूले तपाईँको 20-50 लाख चाहिँ भ्रष्टा गरे भनेर कानुनी कठघरामा उभियो हेर्नुहोस्, यी नेताहरूले उभियाए र उहाँले सजाय पनि भोग्नुभयो, र हजुरको हिन्दू अधिराज्य नेपाल राजतन्त्रै फ्याल्दाखेरि होइन देशलाई संहिताको ढाँचामा परिणाम गर्दाखेरि यिनीहरूले अरबौँ घोटाला गरेर हेर्नुहोस्, भ्रष्टाचार गरेर हेर्नुहोस् होइन, त्यो चाहिँ कि जनतालाई प्रत्यक्ष सुन्न पर्दैन, जनताद्वारा अनुमोदन हुनु पर्दैन, त्यतिकै राजस्वता पाखा लगाउनु पाइन्छ होइन, नेपाली मानसपटलबाट राजस्वता हटाउनु पऱ्यो नि त, ल भन्नुहोस् न आफै आमूल परिवर्तन देशमा हुँदै गर्दाखेरि तपाईँको चाहिँ 2-4 सीमित नेताहरूले कोठामा बसेर राति 12 बजे निर्णय गर्नुहुन्छ, नेपाली जनताले चाहनु पऱ्यो नि
नत्र म अहिले खुल्याम राष्ट्र त चाहन किन हिँडिरहेको छु त, म एक्लै बोलिरहेको छैन हेर्नुहोस्, नेपाली आवाज हो, बहुमत जनताकै थियो नि होइन, जनता सडकमा उत्रिएर दुनियाँ रमिता देखेकै हो, होइन होइन त्यो त्यो हजुरको भ्रम हेर्नुहोस् गलत भयो होइन, जुन हजुरले कोसिस गर्नु कमल थापा जो राजसंस्था चाहिन्छ भनेर आउने कमल थापाले पनि त राजा नचाहेको, तपाईँको चाहिँ नबुझी नबुझिकन लागेका जनलहर हुने हेर्नुहोस् होइन, नेताको पछि जोडिसके तपाईँकै जुन अहिले कमल थापा नेतृत्व राजाको चाहिँ राजसंस्था फर्किनुपर्छ भनेर आउनु भएको छ, हिजो त कमल थापा पनि त त्यो टिममा हुनुहुन्थ्यो जुन सत्तारूढ दलमा गएर सिग्नेचर गरेको राजा फ्याँक्नुपर्छ, होइन त्यति बेला कमल थापा पनि राजसंस्था पुनः चाहिँ चाहिन्छ राजा चाहिन्छ भने एक्लै पनि गराउनु भएको थियो हेर्नुहोस्, उठिनु भएको थियो होइन, ठिक त्यो त पछि कुरो त्यो त उहाँको कुरो हेर्नुहोस् त्यो मलाई थाहा होइन, तर के हो भने त्यति बेलाको सन्दर्भमा चाहिँ दिन दुःखी असहाय गरिबहरूलाई होइन तपाईँको विपन्न जनताहरूलाई उचालेर भ्रम फैलाएर राष्ट्रसत्ताप्रति हेर्नुहोस् होइन, र त्यसरी चाहिँ सडकमा लिएर आएर होइन तपाईँको पैसा पेलेर स्रोत साधनहरू ठेलेर हेर्नुहोस् है सडकमा उचालेर लिएर राष्ट्रसत्ता पाखा लगाउने काम गरेको हेर्नुहोस्, यो जनता नेपाली जनतालाई थाहै छैन हेर्नुहोस् राष्ट्रसत्ता पाखा लगाउने काममा, ल हिन्दू धर्मको कुरा गर्नुहोस् न होइन, राति एकाएक निर्णय गरेको हेर्नुहोस् जानी जानी तपाईँको नेपाली जनताले सडकमा आएर रात चाहिँ राजा फ्याल्नै पर्छ होइन राजतन्त्र फ्याल्नै पर्छ खराब छ गणतन्त्र जिन्दाबाद गणतन्त्र ल्याउनु चाहिँ पर्छ भनेर हिँडे त होइन नि त, त्यो परिस्थिति हेर्नुहोस् त्यो बेलाको हुन त यो बोल्ने अधिकार भएको समाज पनि हो र बोल्न पाइन्छ भने अब खुलेर बोल्न पाउने त्यो क्षण पनि छ, तर कतिपय कुराहरू चाहिँ यो चिजमा चाहिँ अब त्यति भ्रम नफैलाउँ भनेर राष्ट्रका अहिले विशेष व्यक्तिहरूबाट पनि आवाज आइरहेछ होइन, राजा चाहिन्छ यस्तो चाहिन्छ त्यस्तो चाहिन्छ भन्ने त्यो हावादारी कुराहरू गर्दै हिँड्नु ठिक होइन भन्ने तरिकाले चाहिँ भर्खरै पनि पछिल्लो समय प्रधानमन्त्रीजीको चाहिँ अभिव्यक्तिलाई पनि तपाईँले लिनुभयो होला र अन्य ठाउँबाट पनि, किनभने उहाँहरूबाट चाहिँ अस्वीकार्य भएरै नै राजा फालिएको थियो भन्ने कुराहरू आज होइन, यस्तो उहाँले चाहिँ विगतमा धेरैचोटि दर्शन भेट गरेको ढोक्न गएको हामीले देखेका छौँ हेर्नुहोस् होइन, प्रधानमन्त्रीज्यूले पनि अहिले प्रधानमन्त्रीज्यू मलाई के लाग्छ भने तपाईँको चाहिँ यदि ठिक छ प्रधानमन्त्रीज्यूले चाहिँ मूर्ख भन्नुहुन्छ होइन राजतन्त्रको वकालत गर्नेलाई मूर्ख भन्नुहोस् हामीलाई आपत्ति छैन हेर्नुहोस् हामीले यथार्थ कुरा गरेर आओ हेर्नुहोस् है तपाईँको र उहाँलाई म के भन्न चाहन्छु भने यदि हजुर गणतन्त्र चाहिँ चाहनुहुन्छ आत्मादेखि अन्तरात्मादेखि गणतन्त्र टिकाउन चाहनु गणतन्त्र टिकाउनुतिर लाग्नुहोस् क्या, राजतन्त्रको विरोध गर्न होइन क्या, राजतन्त्र स्थापन गर्न हामी लाग्छौँ ठिक छ हजुर गणतन्त्र स्थापित गर्न चाहिँ लाग्नुहोस् होइन गणतन्त्र ल्याउनु भयो तपाईँहरू आफ्नो नाममा सफल हुनु होला त्यो आफ्नो नाउँ छ, हामी जसरी पनि श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम साधव सरकारलाई बोकेर भए पनि ल्याएर राजगद्दीमा राख्छौँ हेर्नुहोस् राजा हामी उहाँलाई नै बनाउँछौँ हेर्नुहोस् होइन असम्भव बोकेर सुन्नुहोस् न राजनीतिमा असम्भव भन्ने कुरो केही पनि छैन क्या, म हजुरले नै बुझाइदिनु हेर्नुहोस् नेपाली जनताले चाहेर फ्यालेको पनि होइन हेर्नुहोस् होइन र नेपाली जनताले नचाहँदा नचाहँदै पनि नेपालमा राष्ट्र त फर्किन्छ हेर्नुहोस् यो कुरो ढुक्क छ हेर्नुहोस् हुन्छ तपाईँले समयावधि अब धेरै पर छैन होइन मेरो बुझाइमा तपाईँको राष्ट्रसत्ता पुनर्स्थापन हुने निश्चित छ उहाँहरूले नै र हामीले त्यो विदेशीले बलजफती ल्याएको राष्ट्रसत्ता हामीलाई चाहिँदैन किन उहाँकै अन्डरमा रहनुपर्छ भोलि होइन नेपाली जनताले चाहिँ आभासको अनुभूति गर्न पाइँदैन तर हामी नेपाली जनताहरू नै मिलेर युवा पुस्ताहरू मिलेर नेपालमा राष्ट्रसत्ता फर्काउँछौँ हेर्नुहोस् जस्तो तपाईँहरू जस्तो केही युवाहरूलाई चाहिँ राष्ट्रसत्तासँग जोडिएका केही संस्थाहरूले चाहिँ परिचालन गरेको छ र उहाँहरूले चाहिँ पैसा लिएर चाहिँ यसरी प्रचार गरिरहेको छ भन्ने केही समाचारहरू आएको छ होइन, यस्तो समाचार आउनु स्वाभाविक कुरो हेर्नुहोस् होइन तपाईँको सुन्नुहोस् न यस विषयमा के भन्छु भने तपाईँको नबुझी रिसाउनु र सुन्नेर मोटाउने एकै हो हेर्नुहोस् हेर्नुहोस् है तपाईँको हामीले कहीँबाट हामी कहीँबाट परिचालित पनि होइनौँ हाम्रो रिमोट गोजीमै छ हेर्नुहोस् होइन हामीलाई जे मन लाग्छ हामी त्यही गर्छौँ भन्न लाग मतलब यथार्थवादी हौँ हामी होइन राष्ट्रसत्ता नेपालमा चाहिन्छ भनेर लागेको हौँ हामी दान धर्म गरेर पुण्य कमाउने हिँडेको युवा हो हेर्नुहोस् कोहीसँग एक रुपियाँ मागेर लुटेर चोरेर ठगेर ल्याएर चाहिँ सङ्गठन अगाडि बढाएको गतिविधि क्रियाकलाप कार्यक्रम गरेको पनि छैनौँ हेर्नुहोस् होइन हामी अभियन्ताहरू मिलेर देश र छिरिपे जोगाउने हाम्रो वीर गोर्खाली भनेर नामक अभियान छ यो अभियन्ताहरू मिलेर नै होइन स्रोत साधन चाहिँ बटुलेर के कति हुन्छ र हामी कार्यक्रम गरिराखेका छौँ अहिले हामी टी सर्ट बाँध्ने अभियानमा छौँ होइन राजारानी भएको टी सर्ट छ र जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजारानी हुन्छ लेखेका छौँ र पछाडि जब वीर गोर्खाली अघि बढ्छ तब संसार पछि हट्छ लेखेका छौँ हामी वीर गोर्खालीको सन्तान त्यो भएको कारणले हामी कहीँबाट परिचालित पनि छैनौँ र सञ्चालित पनि होइनौँ हेर्नुहोस् त्यो कपाल तपाईँले यो तस्विर शरीरमा राख्नु मात्र ठुलो कुरा पनि होइन घरमा पनि अझै पनि टाङ्गिएका छन् राजा रानीको फोटो धेरैको घरमा देख्छौँ यसलाई नकारात्मक रूपमा पनि लिनुहुन्न किनभने हिजोको भगवान् पछि घरको भगवान् राजा रानी नै मान्थे होइन र उहाँहरूले एउटा राम्रो काम पनि गरेका अब त्यो उदाहरणहरू होला देश विकासका लागि पनि उहाँहरूको आवाजहरू होला तर यो बेला सबै चिजबाट जनताले राजा बिर्सिसके जनताले त्यो शासन बिर्सिसके नयाँ शासनमा छन् हिजो तपाईँ यसरी बोल्न पाउनुहुन्न त्यो राजतन्त्रको बेलामा राज शासन हुँदाखेरि तपाईँ आफैलाई थाहा छ तपाईँभन्दा बाहेकका तपाईँ बुबा तपाईँका बुबा आमाले बाहिर थोरै चुक्क बोल्नुभयो भने कति ठुलो कानुन लाग्थ्यो कति ठुलो त्यो चाहिँ नियमहरू थियो त्यो थियो नि होइन तपाईँ आफैलाई थाहा छ सानो बोल्ने आवाज बोल्नेहरू जेलमा पुग्थे कतिको मृत्युदण्डको सजाय भोग्नु पर्थ्यो त्यो अवस्था त छैन नि आज यस्तो हेर्नुहोस्
राजतन्त्र मैले भने विगतमा राजतन्त्र खराब थियो होला हेर्नुहोस् है अब सुन्नुहोस् हामीले खोजेको राजसत्ता हो संवैधानिक राजसत्ता होइन अब हामीले खोज्दा मैले खोजेको चाहिँ नेपालमा संवैधानिक राजसत्ता रहनुपर्छ हेर्नुहोस् तपाईँको दाल बिग्रने र फाँडो सप्रने कदापि हुँदैन क्या राजसत्ता बिग्रने खराब हुने र गणतन्त्र चाहिँ राम्रो हुने होइन तपाईँको चाहिँ अगाडि बढ्ने यी गणतन्त्र व्यवस्था चाहिँ नेपालमा रहिरहने भन्ने कुरो हुँदैन हेर्नुहोस् है अधिकांश जस्तो विकसित राष्ट्रहरूमा गणतन्त्रलाई नम्बर एक मानि यस्तो हो विश्वमा विकसित मुलुकहरूमा मानिन्छ हेर्नुहोस् त्यो स्वाभाविक कुरो हो तर नेपालको परिवेश हुँदैछ सुन्नुहोस् न एउटा खोलामा तपाईँको विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ जीव जन्तुहरू हुन्छ कि होइन माछा भनौँ तपाईँ गङ्गटा भनौँ सर्प भ्याकुता विभिन्न किसिम हुन्छ हेर्नुहोस् त्यो तर त्यहाँको उत्कृष्ट राम्रो भनेको खान लागेको हामीले हाम्रो संस्कारमा हामीले नेपालले चाहने भने माछा हेर्नुहोस् त्यो भनेको राजसत्ता हेर्नुहोस् अनि विदेशीले खान्छ गङ्गटा नै खान्छ हेर्नुहोस् सर्प नै खान्छ भ्याकुता नै खान्छ त्यो विदेशमा हो कि नेपालमा राजसत्ता बाहेक अरू अपरिहार्य छैन हेर्नुहोस् फाप्दा पनि फाप्दैन नेपालको माटोमा केवल राजसत्ता मात्रै फाप्छ हेर्नुहोस् सुहाउँछ हेर्नुहोस् तपाईँले यो आवाज बोकेर हिँड्नु भएको मैले 62-63 पछि निरन्तर छु हेर्नुहोस् म एसएलसी दिएपछि हटेपछि एसएलसी म त्यो बेला एसएलसी दिन्थेँ हेर्नुहोस् दिएको थिएँ र एसएलसी दिएपछि म निरन्तर रूपमा नियमित रूपमा राजसत्ता अपरिहार्य छ नेपालमा पुनस्थापना गराउनै पर्छ हुनैपर्छ रहनैपर्छ म लागिरहेको छु हेर्नुहोस् हामीहरूसँग धेरै साथीहरू हुनुहुन्छ होइन हाम्रो एउटा अभियान हो अभियन्ताको रूपमा हामी लागिराखेको छौँ हेर्नुहोस् तपाईँले भन्नुभयो ठोकुवा गरेर त्यो भविष्यवाणी गरे जस्तो राजसत्ता आउँछ केही समय मात्र बाँकी छ होइन यस्तो यो सम्भव नहुने कुरा म चाहिँ अझै पनि यो कुरामा विश्वस्त छु नेपाल परिवर्तनशील भन्दैछ र नेपालीहरू जस्तो तपाईँ हामी नै परिवर्तनको बाटोमा छौँ त्यो एउटा खाकामा छौँ त्यस कारण त्यो असम्भव कुरालाई नेपालमा परिवर्तन कसरी भयो भने क्या ल भन्नुहोस् न मलाई बुझाउनु सक्नु हजुरले एउटा कसरी परिवर्तनशील बाटोमा छौँ नि त परिवर्तन सुन छ मैले मान्छु हामी परिवर्तन छौँ सर गणतन्त्र ल्याएर हिजो हामी बोल्न पाउँदैन मैले भने गणतन्त्रले नेपालमा के परिवर्तन ल्यायो भने क्या बोल्न पार त छाडतन्त्र भोतै हेर्नुहोस् अहिले हजुरबालाई चाहिँ नातिले होइन नातिले हजुरबालाई चाहिँ नमस्कार गर्नुपर्ने बेलामा पहिला मान्ने पुज्ने पर्ने बेलामा अहिले हजुरबालाई चाहिँ नातिलाई मान्नुपर्ने अवस्था हो होइन त्यो त मान्नुहुन्छ नि तपाईँले स्वीकार हुन्छ नि चिना कमान प्रहरीमै हेर्नुहोस् प्रशासनमा चिना कमान लागु छैन हेर्नुहोस् होइन जसलाई जे मलाई त्यही गरिदिइरहेको छ हेर्नुहोस् होइन अब हजुरको भन्नुहुन्छ तपाईँले जुन त्यो चेन अफ कमान्डको कुरोमा मैले भने हेर्नुहोस् आर्मीमा हेर्नुहोस् होइन अहिले नेताको कुरा गर्नुहुन्छ भने वडा अध्यक्षले हेर्नुहोस् जे मनलाई त्यही गरिरहेको छन् गाउँपालिका अध्यक्षले हेर्नुहोस् जे मनलाई त्यही गर्छन् मेयरले हेर्नुहोस् मन्त्रीले भने उनीहरूले मान्दैन हेर्नुहोस् जम्मै राजा हेर्नुहोस् अहिले राजा भन्दा महाराजा निक्लियो हेर्नुहोस् यिनीहरू अहिले होइन तपाईँको राष्ट्रपतिले 2 अर्बको चाहिँ हेलिकप्टर चाहिने हेर्नुहोस् होइन 18 करोडको चाहिँ गाडी चाहिने हेर्नुहोस् अनि तपाईँको भोट दिने जनता सडकमा सुतिरहेका छन् यी राष्ट्रपतिलाई मात्र होइन नि त आगामी राष्ट्रपतिले नि त चढ्ने भयो नि त त्यस्तो होइन नि त नेपाल आगामी राष्ट्रपतिले कतिले चढ्ने क्या सर सुन्नुहोस् न तपाईँको अहिले चाहिँ पूर्व नेता पूर्व गृहमन्त्री प्रधानमन्त्री राष्ट्रपति होइन राजा राजसत्ता हेर्नुहोस् पुस्तौँ पुस्तादेखिको राजसत्ता हो हेर्नुहोस् होइन उहाँहरू चाहिँ एउटा फ्यामिलीले चल्नु स्वाभाविक कुरो हो नेपालकै गर्वको कुरो हेर्नुहोस् होइन राष्ट्र प्रमुख भनेको निष्कलङ्क निस्वार्थ निस्वच्छ स्वतन्त्र व्यक्ति हुनुपर्छ हेर्नुहोस् होइन त्यो भनेको केवल राजसत्ता राजा मात्रै हेर्नुहोस् कुनै पनि पार्टी संगठन आबद्ध नरहेको व्यक्ति हेर्नुहोस् र तपाईँको राष्ट्रपतिको हकमा हेर्नुहुन्छ भने हिजोको परिस्थिति कस्तो थियो हेर्नुहोस् उहाँहरूको बाबुबाजेको सम्पत्ति थियो हेर्नुहोस् है उहाँहरूले चाहिँ व्यापार व्यवसाय गरे हो उति धन्दा कलकत्तामा चलाएको थियो उहाँहरूले उहाँहरूको रोजीरोटी जागिर केही व्यवसाय थियो थिएन नि आज उपचार गर्न विदेश जानुहुन्छ उहाँहरू हेर्नुहोस् राज्यको ढुकुलबाट करोडौँ रुपियाँ सेवा औषधि लिनु भयो हेर्नुहोस् होइन तपाईँको आज भोट दिने जनता हेर्नुहोस् रोडमा नाङ्गै भोका नाङ्गा सुतिराखेका छन् उनीहरू हेर्नुहोस् चुनावमा चाहिँ लडिरहेको मन्त्रीहरू हेर्नुहोस् सांसदहरू हेर्नुहोस् 50 लाखको गाडी चढेर 1 करोड गाडी चढेर हिँडिराखेका हुन्छन् त्यो परिस्थिति चाहिँ हेर्नुहोस् उहाँले के परिवर्तन गर्नुभयो नेपालमा गणतन्त्र आएर के विकास भयो के परिवर्तन भयो मलाई भन्नुहोस् न समृद्धि के भयो होइन रेल ल्याउने भनेर तपाईँको चाहिँ एउटा अफिस खोले उहाँहरूले चाहिँ बनाउनु भएको छ होइन जागिर खाइरहनुहुन्छ हेर्नुहोस् कहाँ आउँछ रेल कसै कहिले ल्याउने हेर्नुहोस् अहिलेदेखि तल भत्ताको लिइरहनु भएको छ पानी जहाजको त्यस्तो छ हेर्नुहोस् होइन एउटा धरहरा त उभिन नसक्ने अहिलेसम्म सकेन हेर्नुहोस् होइन कति वर्ष लाग्ने हो कि अब बजेट कतिचोटि निकास गर्ने मेलम्चीको पानी नेपालले कहिले खाने हेर्नुहोस् काठमाडौँवासीले कहिले खाने होइन अनि सुन्नुहोस् न म अरू कुरै टाढाको परको म कुरै लान्ने हेर्नुहोस् तपाईँको नागढुङ्गाबाट कलङ्कीसम्मको सडक खण्ड हेर्नुहोस् त्यो बाटो कहिले बन्छ यो गणतन्त्र सरकारले त्यति बाटो कहिले बनाउँछ ल भन्नुहोस् नेपाल सरकारले त्यो बनाउन सकेको छ अहिलेसम्म होइन तपाईँको नेपालले समृद्धिको विकासको चाहिँ अनुभूति कहिले गर्न पाउने भने क्या न सुरक्षित छ हेर्नुहोस् नेपाली जनता घरबाट निक्लेर बाहिर गयो भने बेलुका आउने नआउने सधैँ मान्छेको लासै आउने हो कि सधैँ आउने नआउने के हो हेर्नुहोस् होइन लोकतन्त्र मचाएको छन् हेर्नुहोस् उहाँहरूले जे मन लाग्यो त्यही गरेका छन् हेर्नुहोस् होइन अहिले उहाँहरूको त विरोध गर्न नपर्छ तपाईँ हामीले पनि गरिरहेछौँ जे मन लाग्यो त्यही गरेर के होइन नि त सुन्नु न मैले गर्न म बाहिर छु हेर्नुहोस् होइन सरकारमा छैन म मन्त्री पनि होइन होइन तपाईँको सरकारमा रहेर हामीले तिरेको कर खाएर होइन राज्यको ढुकुटीबाट चाहिँ सेवा सुविधा लिएर त गर्न पाइएन नि त्यो त ल भन्नुहोस् न पाइन्छ र त्यो त पाइँदैन नि
अनि अब हामी यो विषयमा अलिक बढी चर्चा चर्चाको कुरा गर्ने र अरूको लागि हामीले भलो चाहनु भन्दा पनि आफ्नो लागि भलो चाहने हो. जस्तो राज्यले अब के गर्ला त्यो आफ्नो ठाउँमा छ, तपाईँको एउटा अभियान छ, त्यो अभियान सफल भए पनि नभए पनि त्यो अभियानका लागि तपाईँलाई शुभकामना छ. तपाईँले शरीरमा पनि ट्याटु हान्नु भएको छ अरे भन्ने चर्चा छ. कसको फोटो हाल्नु? ज्ञानेन्द्र सरकारको मैले दुइटा ट्याटु हानेछु, हेर्नुहोस्. श्रीपेज लगाएको र टोपी लगाएको, हजुर. तपाईँलाई मनपर्ने श्रीपेज लगाएको कि टोपी? होइन, यस्तो मलाई मनपर्ने त हेर्नुहोस् दुइटै हो, होइन बराबरै मनपर्ने हो. र मलाई श्रीपेज लगाएको चाहिँ बढी मनपर्छ, माया छ हेर्नुहोस्. श्रीपेजको मलाई चिन्ता छ, माया छ हेर्नुहोस्. मैले देश र श्रीपेजको लागि म जे गर्न पनि तयार छु हेर्नुहोस्. म मात्रै नभएर युवा पुस्ता हामी सर्कलहरू जे गर्न पनि तयार छौँ. तपाईँले यस्तो अपवाद फैलायो भनेर सरकारले कारवाही गर्यो? कारवाही गर्दा मलाई फरक पर्दैन हेर्नुहोस्. मैले के गरेको छु? होइन, हत्या, हिंसा, बलात्कार, लुटपाटमा म कहीँ संलग्न छैन. दुई नम्बरी क्रियाकलाप, गतिविधि क्रियाकलाप म संलग्न छैन. अपराधिक क्रियाकलाप म संलग्न छैन. मैले के गरेको छु? अपवाद भन्छ, होइन यसलाई अपवाद भनिन्न हेर्नुहोस्. किन मैले यथार्थको जायजको माग गरे हो कि? मैले सुन्नु न, स्वतन्त्रताको वाक स्वतन्त्रताको कुराको होइन कि हेर्नुहोस्. प्रधानमन्त्रीज्यू चाहिँ हजुरको चाहिँ प्रधानमन्त्री भइरहँदाखेरि चाहिँ राजतन्त्र वकालत गर्ने मूर्ख हुन् भन्ने, अनि मैले चाहिँ बोल्न नपर्ने हुन्छ? ठिक छ, म महामूर्ख हुँ त ल, मैले बोल्न नपर्ने हुँदैन. म पागलै भन्नुहोस्, सम्झिनुहोस् ल, झोकरी सम्झिँदा भोला भन्नुहोस्, होइन मलाई आभार भन्नुहोस्. ठुलो कुरो भएन क्या, उहाँले चाहिँ भन्न मिल्ने. तपाईँको सञ्चार मन्त्रीले भन्नुभएको छ चाहिँ राजतन्त्रको राजसत्ताको विरोध गरिरहनु भएको छ हेर्नुहोस्, होइन. शेरपा सरकार लेखेको नागरिकता गोजीमा च्याप्ने, राजसत्तालाई गाली गर्ने, राजा महाराजाले बनाएको भवनमा बस्ने अनि राजालाई गाली गर्ने, त्यो सोच र त्यो जायज हुँदैन नि हेर्नुहोस्. माग त राम्रो, उहाँहरूको चाहिँ भनाइ त राम्रो होइन कि. मलाई के पनि डर लाग्दैन हेर्नुहोस्. म त न आस न त्रास हेर्नुहोस्, नेपालमा केवल राजसत्ता पुनस्थापन हुनुपर्छ, राजसत्ता चाहिन्छ, होइन. त्यो हिसाबले मैले लाग्यो, मैले राजतन्त्र पनि खोजेको छैन, म व्यक्तिवादी कुरा पनि गर्दिनँ हेर्नुहोस्. तपाईँ कति दिन हो यसरी डौरी? कति दिन होइन, युट्युबमा या कुनै मिडियाहरूमा ट्रेनिङमा आउनको लागि मात्र हो कि? होइन, निरन्तर यस्तो हो हेर्नुहोस्, जबसम्म नेपालमा राजसत्ता पुनस्थापना गर्न सकिन्न. धेरैले भने कि हिजो धेरैजना त्यसरी सुन्नुहोस् न, जबसम्म नेपालमा मिडियामा आयो त्यसपछि होइन, सुन्नु म हजुर बुझिन्छ, जबसम्म नेपालमा राजसत्ता पुनस्थापना गर्न सकिन्न हेर्नुहोस् है, हामीले गर्न सक्दैनौँ, तबसम्म हामी सडकमै रहन्छौँ हेर्नुहोस्, होइन. हामी 24 घन्टा राजसत्ताको पुनस्थापनाको निम्ति जे गर्न पनि तयार छौँ, सङ्गठन बनाउँदैछौँ. छरिएरहेका राजावादी, हिन्दूवादी, होइन, राष्ट्रप्रेमी, देशप्रेमी, देशभक्तहरूलाई हामी सङ्गठित गर्दैछौँ, होइन, एकत्रित गर्दैछौँ. र हामी अहिले हजुरले भन्नुभयो यो 2-4 दिन युट्युबमा आउनु मात्रै होइन हेर्नुहोस्, मेरो यो तपाईँको चाहिँ मिडियामा आउने मेरो सोख पनि होइन हेर्नुहोस्, मेरो चाहना पनि होइन. किन म भोलि म राजनीति गर्ने होइन हेर्नुहोस्, म सेलिब्रेटी बन्न पनि चाहन्न. म त एउटा व्यवसाय, सामान्य व्यापार व्यवसाय गर्ने सोच छ हेर्नुहोस् मेरो भोलिको दिनमा. मैले त्यो कन्सेप्ट बनाइराखेको छु. राजसत्ता जबसम्म पुनस्थापना गर्न गरिन्न सकिन्न, तबसम्म म केही पनि गर्दिनँ हेर्नुहोस्. र निरन्तर नियमित रूपमा हजुरले हामीले सडक कार्यक्रममा हेर्न सक्नुहुन्छ, हामी सधैँ सडकमै हुन्छ हेर्नुहोस्. र यो टिसर्ट लगाउने कुरोमा चाहिँ मैले विभिन्न किसिमका टिसर्टहरू किनेर पनि छाप उहाँ राजारानी भएको फोटो हानेर मैले लगाएर हिँड्छु हेर्नुहोस्. जति बेला म यही लगाएर हिँडिरहेको हुन्छु, हामी म मात्रै होइन, धेरै साथीहरू यही लगाएर हिँड्नुहुन्छ हेर्नुहोस्. खुल्लाम रूपमा हामी लगाउँछौँ. धन्यवाद. हस्, धन्यवाद.